भगवानले मान्छे नचाउने संसारमा मलाई थाङ्नामा पनि सुताउन आउँछ। हैन छोरा, यो कस्तो फेसन? यो दाउरा झिक्राको फेसन कहाँबाट आयो? अब गएर आफ्नो दाजुलाई उल्टा पुल्टा कुरा सुनाएर टोल लगाउँछ होला, होइन? मोटो बुद्धि। यो दिल हल्लाउने बिल देखाएर कुन जुनीको बदला लिँदैछ त्यसले मसँग? जन्मेदेखि आजसम्म 5,55,555 रुपियाँ खर्च गराइसक्यो त्यसले। भारतीय चलचित्रको विरासत छाडेका टीका पहाडी नेपाली चलचित्रका खतरनाक भिलेन। दर्शकवृन्द नमस्कार। हामी सूचनामूलक तथा मनोरञ्जनात्मक सामग्री लिएर आउने क्रममा यस भिडियोमा भने नेपाली चलचित्रका खतरनाक भिलेन टीका पहाडीको नाली बेली सहित आएका छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विनम्र अनुरोध गर्दछौं। त्यो दिन स्कुलमा शिक्षकले जबरजस्त नाटक अभिनय गर्न नलगाएको भए आज टीका पहाडी कहाँ हुन्थे होलान्? जवाब स्वयं टीकासँगै पनि छैन। सायद शिक्षकले उनीभित्र लुकेर रहेको भविष्यको भेटरान अभिनेता टीका पहाडीलाई त्यति बेलै पहिचान गरिसकेका थिए। त्यसैले त उनै शिक्षकले देखाएको बाटो पहिल्याउँदै जाने क्रममा पहाडी नेपाली रंगमञ्च र चलचित्र अभिनयका रोल मोडल बन्न सफल भएका छन्। बुबा अमर बहादुर तथा आमा योग कुमारीका 5औं सन्तान मध्ये कान्छा सन्तान टीका पहाडी विक्रमसम्म 2006 साल चैत्र 19 गते नवलपरासी लेवडामा जन्मिएका हुन्। हुन त बाल्यकालको मजा नै जिद्दीपन र जिद्दीपन पछि पाएको चीजमा रमाउनु हुन्छ। टीका पहाडी पनि बाल्यकालमै साह्रै जिद्दी स्वभावका थिए। आँखाले देखेको र मन परेको चीज नपाएसम्म उनको जिद्दीपन रोकिँदैन थियो। उसो त टीका पहाडीको दाल मन पर्ने खाना थिएन, तर बालापनको जिद्दीपनका कारण खाने थालमा दाल देखिनु जरुरी थियो। बिहान बेलुकी खानामा दाल नभए खाना खानै बस्दैनथे उनी। बाल्यकालमा उनको दाल मोह देखेर उनको भान्सामा मात्र होइन, आफन्त कहाँ जाँदा समेत उनकै लागि भए पनि दाल अनिवार्य पाक्थ्यो। बाल्यकालमा गरेका अनेकौं बदमाशी मध्ये उनका कारण गाउँमा आगलागी भएको गोप्य कुरा सम्झँदा पनि झसङ्ग हुन्छन् उनी। एक दिन काकीले बिँडी र सलाई किन्न पठाउँदा फर्किने क्रममा बाटोमा राखिएको कुन्युको पराल तान्दै थुपारेर बाल्दै निभाउँदै फेरि अलि पर पुगेर त्यसरी नै पराल बाल्दै खेल्दै आउने क्रममा एकाएक आगोले डढेलोको रूप लियो। डढेलो निभाउन नसक्दा भागेर घरमा गएर दिनभर खाटमुनि लुकेर बसेको बालापनको त्यो उटपट्याङ सम्झँदा कता कता रोमाञ्चित हुन्छन् उनी। भविष्यमा कलाकार बन्छु भन्ने उनको कुनै पनि सपना थिएन, न त बाल्यकालमा नाटक खेल्ने रहर नै थियो। तर एक दिन स्कुलमा भएको सांस्कृतिक कार्यक्रममा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने नाटकका लागि शिक्षकले उनलाई चयन गरे। अभिनय बारे केही थाहा नभए पनि शिक्षकले जसो जसो गर भनेर सिकाए त्यसै त्यसै गरे उनले। 2 दिन प्रशिक्षण लिएपछि उनले पहिलो पटक स्कुलको प्राङ्गणमा अभिनय गरे। त्यहीबाट उनको अभिनय यात्रा सुरु भयो। उनले कक्षा 8 सम्म गाउँकै विद्यालयमा अध्ययन गरे। त्यति बेलाको समयमा गाउँमा पर्याप्त स्कुल थिएन, त्यसैले उनका दाजुले उनलाई थप पढाइका लागि भारतको गोरखपुर लगे। उनको दाजुको पनि कलाकारितामा राम्रो रुचि थियो, त्यसै कारण पनि होला दाजु फिल्मका शौखिन थिए। यसै क्रममा एक दिन दाजुले टीकालाई पनि फिल्म देखाउन लगे। पहिलो पटक दाजुसँग फिल्म हेर्न गएका टीकाले चलचित्रको विषय वस्तु केही नबुझे पनि उनमा चलचित्र मोहको बीज रोपिदियो। अनि के चाहियो? त्यसपछिका दिनहरूमा टीका कहिले दाजुसँग त कहिले साथीभाइसँग फिल्म हेर्न जान थाले। फिल्म हेर्दा हेर्दै बिस्तारै उनको मनमा पनि अभिनयको भूत चढ्दै जान थाल्यो। आफूले पर्दामा हेरेका कलाकार जस्तै आफूलाई पनि पर्दामा हेर्ने उत्कट रहर जाग्यो। गोरखपुरमा हुने नाटकमा उनी अक्कल झुक्कल देखिन थाले। 2 वर्षपछि हाई स्कुलको शिक्षा सकिएसँगै अभिनय सिकेर कलाकार बन्ने सपना बोकेर काठमाडौँ फर्किए। त्यति बेला नेपाली चलचित्र हिजो आज भोलि आउने हल्ला चलिरहेको थियो। चलचित्रमा काम गर्ने रहरले उनले पनि चलचित्रका लागि अडिसन दिए, तर छानिएनन्। कलाकार बन्ने रहरलाई मूर्त रूप दिलाउन उनी अभिनय सिक्ने ठाउँ खोजीमा लागे। त्यति बेला अभिनय प्रशिक्षण दिने निजी स्तरका कुनै संघ संस्थाहरू थिएनन्। सरकारी स्तरको राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठान मात्र थियो। त्यहाँ पनि नाटक भन्दा गीत संगीत नै बढी हाबी थियो।
त्यसैले नेपालमा अभिनय सिक्ने ठाउँ नभेटेपछि उनी अभिनय सिक्न 2030 सालमा भारतको पुना पुगे। पुनामा कोठा भाडामा लिने क्रममा उनको भेट कलाकार नसिरुद्दिन शाहसँग भयो। नसिरुद्दिन पनि कोठा भाडामा बस्न पार्टनरको खोजी गरिरहेका थिए। टीकासँग भेट भएपछि दुवै एउटै कोठामा बस्न थाले। त्यसपछि शाहकै सल्लाहमा इन्डियन पिपुल्स थिएटर एसोसिएसन इफ्टा थिएटरमा टीकाले पनि नाटक खेल्न सुरु गरे। उनले भारतको पुनामा त्यही पनि प्रतिस्पर्धाबाट छानिएर पहिलो पटक डाक्टर शंकर शेषको एक और द्रोणाचार्य नामक नाटक खेल्ने अवसर प्राप्त गरे। टीकाले द्रोणाचार्यको भूमिका पाएका थिए। भूमिकामा टीकाको अभिनयबाट नाटक हेर्न आएका दर्शकहरू निकै प्रभावित भए। उनको अभिनय हेरेर फ्यान बनेका हजारौंमा एक थिए महेश भट्ट। महेशले टीकाको नाटक 10 पटक हेरे, किनकि उनी आफूले बनाउने चलचित्रमा टीकालाई लिने मुडमा पुगिसकेका थिए। त्यसरी पहिलो नाटकबाटै अभिनयका माध्यमबाट आफ्नो छाप छोड्न सफल टीकाको त्यसपछिका दिनमा थिएटरमा वाहवाही हुन थाल्यो। उनका सहकर्मी उनको प्रगति देखेर तीन छक्क पर्थे। थिएटरमा काम गर्दै जाने क्रममा टीकाको चिन्जान धेरैसँग बढ्दै गयो। उनको हिन्दी भाषा राम्रो थियो, त्यसमाथि ओजिलो आवाज। त्यही भएर उनले विभिन्न भारतीय रेडियो तथा टेलिभिजन विज्ञापनमा आवाज दिने काम पाउन थाले। त्यही क्रममा फिल्मको जिंगल नेपालीमा उल्था गर्ने ठूलो प्रोजेक्ट साउथ इन्डियन ग्रुपले समेत काम गर्ने मौका दियो उनलाई। प्रोजेक्टमा उनले आफूसँगै नेपालबाट बोलाएर उदित नारायण झा, मुरलीधर र सुषमा श्रेष्ठलाई समेत काम दिलाइदिएका थिए। टीकाको शक्ति उनको आवाजमा छ भन्नेहरू धेरै छन्। आवाजकै कारण उनले धेरै अवसरहरू पनि पाएका छन्। त्यसैले उनको जीवनमा उनको आवाजको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। उनको आवाजकै कारण विक्रम सम्वत 2033 सालमा शक्ति सामन्तको हिन्दी चलचित्र अनुरोधमा उनले कार्यक्रम प्रस्तुताको भूमिकामा अभिनय गर्ने अवसर पाए। त्यही चलचित्र नै उनको अभिनय करियरको पहिलो चलचित्र थियो। भारतीय चलचित्र क्षेत्रमा अभिनय करियरले बिस्तारै उकालो गति लिइरहेकै बेला टीका पहाडीको जीवनमा मातृवात्सल्य रोज्ने कि करियर भन्ने अवस्था आइपर्यो। स्वाभाविक रूपमा उनले मातृवात्सल्य नै रोजे र नेपाल फर्किए। तर झ्यालढोकामा थुन्दैमा जुनको उज्यालोलाई कसले छेक्न सक्छ र कसैले छेक्न सकेको छ र? अर्थात् भारतीय चलचित्रबाट प्रभाव छोड्न सफल भएका प्रतिभाशाली टीकालाई नेपाली चलचित्र क्षेत्रले ढोका खोलेर स्वागत गर्यो। पहिलो हिन्दी चलचित्र अनुरोधमा काम गरेपछि टीकाले अन्य चलचित्रमा काम गर्ने अवसर पाउँदै थिए। तर मातृभूमिको बिछट्टै माया गर्ने टीका नेपालमा नै आएर केही गर्न चाहन्थे। त्यसैले नेपालमा नै केही गर्ने सोचले उनी नेपाल फर्किएर फिल्म निर्माण सम्बन्धी एउटा कम्पनी दर्ता गराए। तर चलचित्र बनाउने उचित वातावरण नमिलेपछि उनी फेरि मुम्बई फर्किए। भारतीय चलचित्रमै काम सुरु गरेका टीकाले त्यसपछि सत्य पे सत्ता, दशेरा, जमाना लगायत आधा दर्जन चलचित्रमा अभिनय गरे। भारतीय चलचित्र उची उडानको 15 दिनको सुटिङका क्रममा टीकालाई नेपाल आउने संजोग जुर्यो। त्यही चलचित्रको सुटिङका क्रममा नेपाल आएका टीकाको कानमा आमा सिकिस्त बिरामी हुनुभएको खबर भाउजू मार्फत आइपुग्यो। चिकित्सकहरूले आमा बढीमा 3 महिना मात्र बाँच्नु हुने बताएको थाहा पाएपछि चलचित्रको सुटिङ सकाएर उची उडान टोली मुम्बई फर्कँदा टीका नेपालमै बसे। टीकाले चलचित्र क्षेत्रमा उकालो लाग्दै गरेको आफ्नो करियर भन्दा पनि त्यतिखेर जीवनको अन्तिम घडीमा रहनुभएकी आमाको साथलाई बढी मूल्यवान ठाने। नेपालमा रहँदा टीकालाई चलचित्रमा अफर आयो। चलचित्र थियो बदलिँदो आकाश। हुन त बदलिँदो आकाश भन्दा अगाडि चेतन कार्की र अमर गुरुङ मार्फत नेपाली चलचित्र जीवन रेखाका लागि साइन गरिसकेका थिए। तर कारणवश टीकाले त्यो चलचित्र खेलेनन्। बदलिँदो आकाशमा नायिकाको दाजुको भूमिका थियो। कुशल अभिनयले पात्रलाई जीवन्त बनाइदिए। हुन त चलचित्र बदलिँदो आकाशमा उनलाई नायककै अफर आएको थियो। त्यसका लागि फोटो सुट समेत गराएका थिए। तर आफ्नो कला राम्रो देखाउन सकिने रोल छान्ने क्रममा नायिकाको दाजुको पात्रलाई छाने। हरेक पात्रलाई पूर्ण न्याय गर्न सक्ने उनको अभिनय खुबीका कारण दर्शक समेत झुकिन्थे। चलचित्र चेलीबेटीमा उनले निभाएको नेगेटिभ पात्रका कारण उनलाई धेरैले साँच्चैको चेलीबेटी बेच्ने दलाल ठान्थे। उनलाई देख्न साथ भाग्ने, गाली गर्ने गरेको कैयौं पटक टीकाले अनुभव गरेका छन्। हुन त सकारात्मक र नकारात्मक दुवै रोलमा
उनले अभिनय गरेका छन्, तर सकारात्मक रूपमा निभाएको भन्दा पनि नकारात्मक रूपमा निभाएको पात्र बढी हाबी भयो। धेरैले उनलाई त्यसैमा रुचाउँथे, त्यसैले त आजसम्म पनि उनलाई धेरैले डर लाग्दो भिलेनको रूपमा चिन्दछन्। कलाकारिता क्षेत्रमा 5 दशक बितिरहँदा उनको खातामा करिब आधा दर्जन भन्दा बढी भारतीय चलचित्रको साथै बदलिँदो आकाश, चेलीबेटी, युगदेखि युगसम्म, दर्पण छाया, भीष्म प्रतिज्ञा लगायत झण्डै 100 नेपाली चलचित्र छन्। त्यो भन्दा पनि बढी आफ्नो अभिनयले हरेक पात्रलाई जीवन्त बनाइराख्ने उनको खुबीका कारण उनी पर्दामा भिलेन बने पनि दर्शकहरूको मस्तिष्कमा सधैँ हिरो बनिरहेका छन्। भारतीय तथा नेपाली चलचित्र क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाइसकेका टिकाको विवाहको प्रसंग जति फिल्मी छ उति नै फिल्मी छ उनको पारिवारिक जीवन। त्यतिबेला आफन्त या चिन्जानका व्यक्तिले ल्याएको प्रस्तावका भरमा विवाह हुन्थ्यो। त्यो भन्दा बढी भए केटा वा केटीले फोटोसम्म हेर्न पाउँथे। आफन्तले ल्याएको प्रस्तावका भरमा उनका आमा बुबाले टिकाको विवाह गर्ने निर्णय गरिसकेका थिए, तर टिकालाई त्यो मन्जुर थिएन। उनले एकचोटि केटी हेर्ने अनि मात्र विवाहका लागि मन्जुर हुने अड्डी कसे। उनको प्रस्तावलाई केटी पक्षले स्वीकारेपछि केटी हेर्ने कार्यक्रम तय भयो, तर पछि केटी पक्षले फिल्म लाइनमा लागेको त्यसमाथि भारतमा बस्ने भनेर छोरी दिन मानेनन्। टिकाले आफू भारत छाडेर नेपाल नै बस्ने गरी फर्किएको जानकारी गराएपछि बल्ल दुवै तर्फबाट कुरा मिल्यो र विक्रमसम्म 2038 फागुनमा टिका र मन्जु सुवार वैवाहिक बन्धनमा बाँधिए। उनीहरू वैवाहिक बन्धनमा बाँधिएको झण्डै 40 वर्ष पूरा भएको छ। हाल पहाडी दम्पतिका 3 सन्तान छन्, गौरव पहाडी, सौरभ पहाडी र सुलभ पहाडी। सायद उनको रगतको प्रत्येक थोपामा अभिनयको रस घुलिएको रहेछ वा उनले घरको वातावरण नै फिल्मी बनाए। त्यसैको प्रभाव स्वरूप उनका 3 भाइ छोराहरूले बाबुकै कर्मलाई पछ्याएका छन्। 3 भाइ छोराहरूले बाबुको विरासत थामेका छन्। जेठो छोरा गौरव पहाडी नेपाली चलचित्र क्षेत्रका युवा पुस्ताका आशालाग्दा अनुहार बनिसकेका छन्। उनी बुबाको अभिनय कला र ओझिलो आवाजबाट निकै प्रभावित छन्। उनी बाल्यकालमा पर्दामा बुबाले चलचित्रमा निभाएको नेगेटिभ पात्र हेर्दा घरमा पनि बुबादेखि निकै डर लाग्ने गरेको रमाइलो प्रसंग सम्झन्छन्। करिब 5 दशक लामो कलाकारिता यात्रामा लागेर टिकाले थुप्रै शुभचिन्तकहरू तथा साथीभाइहरू कमाएका छन्। त्यही मित्रताको घेरा भित्र पर्दछन् वरिष्ठ कलाकार सुनिल थापा। पहिलो भेटमा नै जुत्ता साटासाट गरेर बाँधिएको मित्रताको डोरी आज पनि उत्तिकै कसिलो रहेको बताउँछन् कलाकार थापा। टिका पहाडीको अभिनय प्रतिभा र निष्ठावान समाज सेवाबाट आफू निकै प्रभावित रहेको सुनिल थापा बताउँछन्। टिकाले कलाकारितामा लागेर के पाए वा के गुमाए भनेर हिसाब किताब गरिसकेका छैनन्। दर्शकबाट प्राप्त मान सम्मान र आफ्नो छुट्टै पहिचानलाई नै उनले आफ्नो जीवनको ठूलो कमाई ठानेका छन्। राज्यले सम्झिदिएनन् भनेर खासै चित्त दुखाइ पनि छैन उनको। बरु पर्दामा निभाएको चरित्रका आधारमा भिलेन र पुराना कलाकार भनिदिँदा भने कहिलेकाहीँ मन दुख्ने गरेको अनुभव छ, किनकि उनले कलाकारिता क्षेत्र न कहिल्यै छोडे न छोड्ने मुडमा नै छन्। दर्शकवृन्द, हामीले नेपाली चलचित्रका खतरनाक भिलेन टिका पहाडीको नाली बेली सविस्तार वर्णन गर्यौं। यो सम्पूर्ण कुरा जानकारी पाइसकेपछि टिका पहाडी यहाँहरूलाई कस्तो लाग्यो? टिका पहाडीको सम्मान स्वरूप 1 लाइक, 1 कमेन्ट र एउटा शेयर गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौं। हामीले यहाँ वाचन गरेको सामग्री बिना श्रेष्ठले लेख्नु भएको हो र जनता समाचार न्यूज पोर्टलमा प्रकाशन भएको सामग्री हो। हामी यो सामग्रीका लागि बिना श्रेष्ठ र जनता समाचार न्यूज पोर्टललाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौं। यो सामग्रीको लिंक हामीले तल डिस्क्रिप्सनमा पनि राखेका छौं। कृपया यहाँहरूलाई यो लेख पढ्न मन लागेको खण्डमा उक्त लिंकलाई क्लिक गरेर पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।